2072 सालको भूकम्पमा हजारौं घाइते भए। यो भूकम्पमा थुप्रै मानिस अपाङ्ग हुन पुगे। गम्भीर चोटपटक लागेका घाइतेहरूलाई शल्यक्रिया तथा औषधि उपचारपछि दैनिक जीवनमा फर्कन पुनर्स्थापना जरुरी हुन्छ। त्यसैले यस्ता बिरामीका लागि सिन्धुपाल्चोकमा अन्तर्राष्ट्रिय आप्रवासन संगठन आइओएमले जिल्ला अस्पताल चौताराको सहयोगमा घाइते पुनर्स्थापना इकाइ सञ्चालन गरेको छ। धेरैभन्दा धेरै चाहिँ हाम्रा घाइतेहरू काठमाडौँ लगायत देशका विभिन्न भागमा छरिएर उपचार गरिरहेका थिए। त्यसको साथसाथमा यहाँ पनि हाम्रो यो चौताराको विभिन्न स्वास्थ्य संस्थाहरूमा सरकारी स्वास्थ्य संस्थामा जुन उपचार ती व्यक्तिहरूलाई पनि लामो समयसम्म फिजियोथेरापी गर्नुपर्ने, साइकोसोसियल काउन्सिलिङ गर्नुपर्ने आवश्यकताको मध्यनजर गरेर हामीले डब्लुएचओको संयोजकमा हामीले आइओएमलाई चाहिँ रिक्वेस्ट गरेअनुसार आइओएमले सुरुमा हामीले स्टेप डाउन फेसिलिटी भनेर चाहिँ हामीले इस्टाब्लिस गरेका थियौँ। अर्को योगदान अमूल्य छ किन भन्दाखेरि यस्तो प्रकारको सेवाहरू हामीले पहिलेका जुन भूकम्पभन्दा पहिले दिन सकेका थिएनौँ। यहाँ बिरामीको बसाई, खानपान र उपचार निःशुल्क गरिन्छ। उमेर 5 वर्षदेखि 70 वर्षको बिचका बिरामीहरूलाई चाहिँ हामीले यस संस्थामा राख्ने गरेका छौँ र यस संस्थामा 20 सय क्षमता भएको संस्था हो यो र उनीहरूको एक एकजना कुरालाई चाहिँ हामीले राख्न सक्ने क्षमता छ। यहाँ बिरामीको अवस्था हेरेर सोही अनुसारको उपचार पद्धति अपनाइन्छ। दैनिक कार्य कसरी गर्ने, घरमा गएर कसरी काम गर्ने, हिडुल र उठबस गर्ने विभिन्न तरिकाका साथै फिजियोथेरापी, नर्सिङ र मनोसामाजिक परामर्श सेवा निःशुल्क दिइन्छ। पुनर्स्थापना इकाइमा उपचार पाएपछि निको भएका बिरामीको आवाजले पनि यसको महत्त्व अझ प्रष्ट भएको छ। मलाई त्यो आइएमले चाहिँ सबभन्दा ठुलो कुरो धेरै राम्रो गरे चाहिँ यो हात चलाउन, अनि त्यहाँबाट मभन्दा पनि कस्ता बिमारीहरू थिए, खुट्टै नचल्ने थिए, भुइँमै टेकिने थिएन। म अहिले पछि जाँदाखेरि ती बिमारीहरूले खुट्टा टेकेर हिँड्न थालेछन्। त्यो बैसाखी हो कि बैसाखी छोडेछन्, त्यो छोड्दा चाहिँ मलाई अति खुसी लाग्यो। त्यस्तो बिमारीहरूको चाहिँ सबै ठाउँमा उपचार होस्, त्यो स्वास्थ्यलाई राम्रो राम्रो फलो होस् भनेर मैले चाहिँ त्यति धन्यवाद दिएको छु। ग्रामीण भेगका जनतालाई लक्षित गरी स्थापित इकाइ साँच्चै उपयोगी भएको छ। IOM are excited to present the Injury and Rehabilitation Unit as a model for step-down care in remote settings, both in Nepal as well as in the region. A model like the IRU could be deployed rapidly in future disasters where mass casualties are a major feature and local health resources are limited.